डाली डालीमा फूलसँग रमाएर गयौ, डाली डालीमा फूलसँग रमाएर गयौ, मेरो आँखामा आँसुको मूल जमाएर गयौ, झुटो प्रेमको नाटक देखाएर मलाई किन आजभोलि अर्कैको हात समाएर गयौ। धनगढी 12 कैलालीका मुक्तकार पुष्प चैडा छेत्रीज्यूले लेख्नुभएका सुन्दर मुक्तक सियरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको 544औं अङ्कको दैलो उघार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौँ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी रात्रिकालीन अभिवादन व्यक्त गऱ्यौँ अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। अनि लम्की कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, यति बेला तपाईँ हामीलाई धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछाम र लम्की कैलालीबाट रेडियो जनता एफएम सँगै अनलाइनमा www.dinesfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्रो र दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। यति बेला अबको करिब 40-45 मिनट हामी तपाईँसँगै रहनेछौँ। तपाईँले लेखी पठाउनु भएका तपाईँका सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक र कविताहरूसँगै रहनेछौँ। कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक ग्रुपमा तपाईँले लेखी पठाउनु भएका तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई अबको 40-45 मिनट हामी तपाईँ अनि तपाईँ जस्तै तमाम सृजनशील मनहरू भएको पारीसम्मका सृजनशील बस्तीहरूसम्म तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई पुर्याउनेछौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जनाहरूलाई सभार गरिहाल्छौँ। जुन सुन्दर शब्द सिर्जना हामीलाई रतुवामाई 10 मोरङबाट गजलकार राजेश राज गौतौलाज्यूले लेखी पठाउनु भएको छ। साथ दिन्छु भन्दा भन्दै चटक्कै छोडेर गयो, साथ दिन्छु भन्दा भन्दै चटक्कै छोडेर गयो, एकै बाटो होला हाम्रो अहिले मोडेर गयो। साथ दिन्छु भन्दा भन्दै चटक्कै छोडेर गयो, एकै बाटो थियो हाम्रो अहिले मोडेर गयो। भुल कहाँ भयो मेरो बताइनौ केही पनि, भुल कहाँ भयो मेरो बताइनौ केही पनि, हिँड्दा हिँड्दै साथमा मेरो दिल तोडेर गयो। खडेरीले सुक्खा लाग्दा केही बेर साथ दियो, खडेरीले सुक्खा लाग्दा केही बेर साथ दियो, प्रेम जगाई मनको बगैँचा गोडेर गयो, एकै बाटो थियो हाम्रो अहिले मोडेर गयो। चन्द्रमा झैं शीतल भई मनको भाव बुझ्यो, चन्द्रमा झैं शीतल भई मनको भाव बुझ्यो, थाहै नदी सुटुक्क दिलभित्रै फोडेर गयो। दिएको स्नेह र सद्भाव सबै भुल्यौ तिमीले, दिएको स्नेह र सद्भाव सबै भुल्यौ तिमीले, तर राजेशलाई दुःख सँगै जोडेर गयो, एकै बाटो थियो हाम्रो अहिले मोडेर गयो, प्रेम जगाई मनको बगैँचा गोडेर गयो। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार राजेश राज गौतौलाज्यूलाई सुन्दर गजल सियरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै सुन्दर गजल सियरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल सियरहरूलाई नै साभार गऱ्यौँ। लम्की चुहा 10 कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएका गजल सियरहरूलाई अबको पालोमा साभार गर्छौँ। सास रोकिन्छ मेरो मृत्यु आज आउँदैन,
सास रोकिन्छ मेरो मृत्यु आज आउँदैन, देख्छु भित्र कतै तर आवाज आउँदैन। सास रोकिन्छ मेरो मृत्यु आज आउँदैन, दुख्छ भित्र कतै तर आवाज आउँदैन। दिल तोडेर पो जाने रहेछन् जानेहरू, दिल तोडेर पो जाने रहेछन् जानेहरू, दिल तोडेर पो जाने रहेछन् जानेहरू। तिनीहरूलाई लिन जहाज आउँदैन, दुख्छ भित्र कतै तर आवाज आउँदैन। एउटै मन कति पटक तोड्न चाहन्छौ, एउटै मन कति पटक तोड्न चाहन्छौ, एउटै मन कति पटक तोड्न चाहन्छौ। लाचार छु फेरि जोड्ने अन्दाज आउँदैन, सास रोकिन्छ मेरो मृत्यु आज आउँदैन। लाभाहरू उम्लेर खनिज आउला बरु, लाभाहरू उम्लेर खनिज आउला बरु, लाभाहरू उम्लेर खनिज आउला बरु। तिम्रो मायामा कुनै कामकाज आउँदैन, यो फुलको थुङ्गा फर्जी आउला नआउला, यो फुलको थुङ्गा फर्की आउला नआउला, यो फुलको थुङ्गा फर्की आउला नआउला। तिमीलाई खोजी प्रेम मुमताज आउँदैन, दुख्छ भित्र कतै तर आवाज आउँदैन। तिम्रो मायामा कुनै कामकाज आउँदैन। लम्की चुहा 10 कैलालीका गजलकार लोचन फुलको थुङ्गाज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सृजना मुक्तक सियरहरूलाई नै साभार गर्छौँ। अत्तरिया कैलालीबाट मुक्तकार राम राउल सागरज्यूले लेख्नुभएका मुक्तक सियरहरूलाई अबको पालोमा साभार गर्छौँ। झुटको खेती गरेर सिप सिकाउनु एक कला हो, झुटको खेती गरेर सिप सिकाउनु एक कला हो। जसरी भए पनि बोली बिकाउनु एक कला हो। भए नभएका हजारौं गफ दी गुरुले चेलालाई, सधैँभरि ठगेर आफूलाई टिकाउनु एक कला हो। धेरै धेरै धन्यवाद दिन्छौँ अत्तरिया कैलालीका मुक्तकार राम राउल सागरज्यूलाई सुन्दर मुक्तक सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर मुक्तक सियरहरूलाई नै साभार गर्यौँ, जुन मुक्तक सियरहरू हामीलाई शिखर नगरपालिका 11 डोटीमा जन्मनु भई यति बेला कर्मको सिलसिलामा चेन्नईमा बस्दै आउनुभएका मुक्तकार सुशील वियोगी घायलज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन सुशील वियोगी घायलज्यूले लेख्नुभएका मुक्तक सियरहरूलाई नै साभार गर्छौँ। दिएका चोटहरूलाई बिर्सन कलम चलाएको छु, दिएका चोटहरूलाई बिर्सन कलम चलाएको छु। सँगै जिउँछु भनी खिचेका तस्बिर जलाएको छु, साथ दिन्छु भनी कसम खान्थ्यौ निष्ठुरी पहिले त, साथ दिन्छु भनी कसम खान्थ्यौ निष्ठुरी पहिले त। आज त्यही यादमा तडपिँदै मुटु नुन जस्तै गलाएको छु, सँगै जिउँछु भनी खिचेका तस्बिरहरू जलाएको छु। शिखर नगरपालिका 11 डोटीका मुक्तकार सुशील वियोगी घायलज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक सियरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक सियरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सृजना गजल सियरहरूलाई नै साभार गर्छौँ, जुन गजल सियरहरू हामीलाई काडाघारी काठमाडौँबाट गजलकार तोयनाथ सुवेदीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन यति बेला गजलकार तोयनाथ सुवेदीज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै साभार गर्छौँ। मलाई बहर बिनाको बाछी रहेछ भन्दै चारू भन्छन्, मलाई बहर बिनाको बाछी रहेछ भन्दै चारू भन्छन्। शब्दको नसामा झुमिरहेको बेलामा दारू भन्छन्,
मलाई बहर बिनाको बाछी भन्दै चारू भन्छन्, शब्दको नसामा झुमिरहेको बेलामा दारू भन्छन्। वन पाखा घुम्दै गएको थिएँ लटरम्म फलेको, वन पाखा घुम्दै गएको थिएँ लटरम्म फलेको, वन पाखा घुम्दै गएको थिएँ लटरम्म फलेको। फलहरू के हो भनेर सोधेको त त्यो आरू भन्छन्, मलाई बहर बिनाको बाछी रहेछ भन्दै चारू भन्छन्। लेखक बन्ने इच्छा छ तर लेख्न राम्रो नआएपछि, लेखक बन्ने इच्छा छ तर लेख्न राम्रो नआएपछि, सुटुक्क मन परेका अर्काका रचना साह्रो भन्छन्। सारे सार तैले फलानाको चोरिस भनौला भन्दा त, सारे सार तैले फलानाको चोरिस भनौला भन्दा त, झोक्किएर धम्की दिएर अहिले तलाई मारौ भन्छन्। फलहरू के हो भनेर सोधेको त त्यो आरू भन्छन्। गजल फजल, गजल फजल पजलहरू सम्झिरहेका छन् आपसमा, गजल फजल पजलहरू सम्झिरहेका छन् आपसमा। नयाँ प्रवर्धन कर्ताले पाउ कतातिर पारौ भन्छन्, मलाई बहर बिनाको बाछी रहेछ चारू भन्छन्। सुटुक्क मन परेका अर्काका रचना साह्रो भन्छन्। काँडाघारी काठमाडौँका गजलकार तोयनाथ सुवेदीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई साभार गर्यौं। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरूलाई साभार गरिहाल्नुभन्दा पूर्व यति बेला भने पालो टाइम चेकको रहेको छ। त्यसपछि छोटो व्यापारिक विश्रामलाई जोड्नेछौँ। त्योभन्दा पहिला यति बेला भने पालो टाइम चेकको। चुनाव सकियो, गाउँ गाउँमा फेरि मौनता छायो। चुनाव सकियो, गाउँ गाउँमा फेरि मौनता छायो। हुन्थ्यो मतदानको सम्झौता, कसले पो पायो। सुनसान छन् अचेल गाउँ पाखा मसान घाट झैं, सुनसान छन् अचेल गाउँ पाखा मसान घाट झैं। चिन्तित छैन दलहरू भ्रष्टाचार पुनः मौलायो। चुनाव सकियो, गाउँ गाउँमा फेरि मौनता छायो। भीमदत्त नगरपालिका 10 महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार द्रौपदी जोशीज्यूले लेख्नुभएका मुक्तक शेयरहरूसँगै कार्यक्रममा पुनः स्वागत गरे श्रोता। यति बेला तपाईँ कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज र अछामबाट रेडियो अछाम, लम्की कैलालीबाट रेडियो जनता एफएम र अनलाइनमा www.dinesfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्र र दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। श्रोता, कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक ग्रुपभित्र तपाईँले लेखी पठाउनु भएका तपाईँका सुन्दर शब्द सिर्जनाहरूसँगै खेल्दैछु तपाईँकै मनको साथी म चन्द्र थापा। तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्ने जमनको गरिरहेका छौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौँ। जुन सुन्दर शब्द सिर्जना गजल शेयरहरू हामीलाई काठमाडौँबाट गजलकार सुधीर थापाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार सुधीर थापाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। कोही आफ्नै घरमा आगो लगाउने देखियो, आमा रुवाएर पराई सगाउने देखियो। कोही आफ्नै घरमा आगो लगाउने देखियो, आमा रुवाएर पराई सगाउने देखियो। हतपतमा काम गरेर फुर्सदमा पछुताउँदै, हतपतमा काम गरेर फुर्सदमा पछुताउँदै कति यहाँ गोही आँसु बगाउने देखियो, आमा रुवाएर पराई सगाउने देखियो। मान्छे मान्छेकै व्यापार गर्छ, कस्तो जमाना। मान्छे मान्छेकै व्यापार गर्छ, कस्तो जमाना। कति आफ्नै चेलीबेटी भगाउने देखियो,
मानिस कतिसम्म गिर्न सक्दो रहेछ यहाँ, मानिस कतिसम्म गिर्न सक्दो रहेछ यहाँ। आफ्नै देश बेचेर बन्जिर मगाउने देखियो, आमा रुवाएर पराई सगाउने देखियो। आफूले चाहे जस्तो भएन भने फेरि, आफूले चाहे जस्तो भएन भने फेरि आर्यघाटमा पनि मुर्दा जगाउने देखियो। कति यहाँ कोही आँसु बगाउने देखियो, कोही आफ्नै घरमा आगो लगाउने देखियो। काठमाडौँका गजलकार सुधीर थापाज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सृजना मुक्तक सियरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक सियरहरू हामीलाई लक्ष्मी शाहज्यूले महेन्द्रनगर कञ्चनपुरबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार लक्ष्मी शाहज्यूले लेख्नुभएका मुक्तक सियरहरूलाई नै साभार गर्छौँ। बोलीमा अर्थ दिलमा प्रेम बोकेर आउनु, बोलीमा अर्थ दिलमा प्रेम बोकेर आउनु, मेरो नजरमा पर्ने भए अलि सोचेर आउनु। बोलीमा अर्थ दिलमा प्रेम बोकेर आउनु, मेरो नजरमा पर्ने भए अलि सोचेर आउनु। म सधैँ तिम्रो आसपासमा रहनेछु प्रिय मान्छे, म सधैँ तिम्रो आसपासमा रहनेछु प्रिय मान्छे। सकेसम्म पल पल मलाई खोजेर आउनु, बोलीमा अर्थ दिलमा प्रेम बोकेर आउनु। महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार लक्ष्मी शाहज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल सियरहरूलाई नै साभार गर्छौँ, जुन गजल सियरहरू हामीलाई सबिना श्रेष्ठज्यूले विराटनगरबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार सबिना श्रेष्ठज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै साभार गर्छौँ। तिमी त तर्किँदै हिँड्छौ छेउमै आउन मन पर्छ, तिमी त तर्किँदै हिँड्छौ छेउमै आउन मन पर्छ। मरेको लास होइन जिउँदै जलाउन मन पर्छ, तिमी त तर्किँदै हिँड्छौ छेउमै आउन मन पर्छ। मरेको लास होइन जिउँदै जलाउन मन पर्छ। मेरै मान्छेसँग मेरै कुरा गर्दै हिँड्दा तिमीले, मेरै मान्छेसँग मेरै कुरा गर्दै हिँड्दा तिमीले टाढा होइन छिमेकी भई लजाउन मन पर्छ। तिमी तर्किँदै हिँड्छौ छेउमै आउन मन पर्छ। जे गर्दा पनि हुन्छ गर स्वतन्त्र छौ रोक छोक छैन, जे गर्दा नि गर हुन्छ स्वतन्त्र छौ रोक छोक छैन। हेरेरै बस्छु एक पल मात्र भए नि पाउन मन पर्छ। मरेको लास होइन जिउँदै जलाउन मन पर्छ। दोष दिने छैन त्यो दुष्ट बानीलाई जीवनभरि, दोष दिने छैन त्यो दुष्ट बानीलाई जीवनभरि। त्यही विषालु नजरभित्र सधैँ धाउन मन पर्छ। हेरेरै बस्छु एक पल मात्र भए नि पाउन मन पर्छ। जति आरिस गर जलेरै मर तर पनि म प्रेम गर्छु, जति आरिस गर जलेरै मर तर पनि म प्रेम गर्छु। त्यसैले त मुटुको नसा धड्कन बनाउन मन पर्छ। मरेको लास होइन जिउँदै जलाउन मन पर्छ। तिमी त तर्किँदै हिँड्छौ छेउमै आउन मन पर्छ। धेरै धेरै धन्यवाद दिन्छौँ विराटनगरकी गजलकार सबिना श्रेष्ठज्यूलाई सुन्दर गजल सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सृजना गजल सियरहरूलाई नै साभार गरे, जुन गजल सियरहरू हामीलाई इलामबाट
आस्था निरौलाज्यूले लेखी पठाउनु भएको छ। तर यति बेला काठमाडौँ गोङ्गबुमा बस्दै आउनुभएका गजलकार आस्था निरौलाज्यूले लेख्नुभएका गजल सिंहरहरूलाई अबको पालोमा साभार गर्छौं। कसरी गरौँ खै भरोसा जीवनको, कसरी गरौँ खै भरोसा जीवनको, लगाउनै सकिएन किनारा जीवनको। कसरी गरौँ खै भरोसा जीवनको, लगाउनै सकिएन किनारा जीवनको। हरायो खुसी नै स्वयंदेखि आज, हरायो खुसी नै स्वयंदेखि आज। जुटाउँ कसरी त्यो छाया जीवनको, कसरी गरौँ खै भरोसा जीवनको। थियो बाटो उस्तै कतै चिन्नै नसक्ने, थियो बाटो उस्तै कतै चिन्नै नसक्ने, झिक्नै नसक्ने भयो काँडा जीवनको। गरेकी थिए हर पल मलजल गोडमेल, गरेकी थिए हर पल मलजल गोडमेल। चलेन केही हरियाली वर्षा जीवनको, जुटाउँ कसरी त्यो छाया जीवनको। न हाँस्नै सकेथे न रुनै सकेथे, न हाँस्नै सकेथे न रुनै सकेथे। थियो वज्रपात आधा जीवनको, लगाउनै सकिएन किनारा जीवनको। चलेन केही हरियाली वर्षा जीवनको। धेरै धेरै धन्यवाद दिन्छौँ आस्था निरौलाज्यूलाई सुन्दर शब्द सृजनाहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सृजनाहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै अर्का सुन्दर शब्द सृजना मुक्तक सिंहरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक सिंहरहरू हामीलाई महेन्द्रनगर कञ्चनपुरबाट पल्लवी अवस्थीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन महेन्द्रनगर कञ्चनपुरबाट प्राप्त मुक्तक सिंहरहरूलाई नै साभार गर्छौँ। ऊ दिल चोर हो कसैलाई ठगेर जान्छ होला, ऊ दिल चोर हो कसैलाई ठगेर जान्छ होला। बिताएका ती पल याद लगेर जान्छ होला। ऊ दिल चोर हो कसैलाई ठगेर जान्छ होला। बिताएका ती पल याद लगेर जान्छ होला। मेरो दिलमा बनाएको थियो प्रेम महल, मेरो दिलमा बनाएको थियो प्रेम महल। मेरो दिलमा बनाएको थियो प्रेम महल। दिलमा बाढी आयो अब बगेर जान्छ होला। बिताएका ती पल याद लगेर जान्छ होला। ऊ दिल चोर हो कसैलाई ठगेर जान्छ होला। ऊ दिल चोर हो कसैलाई ठगेर जान्छ होला। दिलमा बाढी आयो अब बगेर जान्छ होला। धेरै धेरै धन्यवाद दिन्छौँ महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार पल्लवी अवस्थीज्यूलाई सुन्दर मुक्तक सिंहरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक सिंहरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सृजना गजल सिंहरहरूलाई नै साभार गर्यौँ, जुन गजल सिंहरहरू हामीलाई कास्की पोखराबाट सिम्पानी हाल यति बेला युएईमा बस्दै आउनुभएका गजलकार ओम परियाज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन कास्की पोखरा सिम्पानीमा घर भई युएई फुजेरालाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका गजलकार ओम परियाज्यूले लेख्नुभएका गजल सिंहरहरूलाई नै साभार गर्छौँ। मनको पीडा आँसुले धुन पर्यो परदेशमा, मनको पीडा आँसुले धुन पर्यो परदेशमा। धनको पछि लागेर रुन पर्यो परदेशमा। मनको पीडा आँसुले धुन पर्यो परदेशमा। धनको पछि लागेर रुन पर्यो परदेशमा। वेदना छन् ओठमा कहाँ पोखौँ बिरहलाई,
वेदना छन् ओठमा कहाँ पोखौँ बिरहलाई, बधुवा गोरु विवश हुन पर्यो परदेशमा। बुझाइ झन् फरक लोभ रोग धन पैसाको, बुझाइ झन् फरक लोभ रोग धन पैसाको। लाचार बनी पुरपुरो छुन पर्यो परदेशमा, धनको पछि लागेर रुन पर्यो परदेशमा। हरायो निद्रा आँखामा दोषी छन् नयनहरू, हरायो निद्रा आँखामा दोषी छन् नयनहरू। सहज हुन्न बगिनी दुन पर्यो परदेशमा, मनको पीडा आँसुले धुन पर्यो परदेशमा। बाँधेर राखे मलाई डोरो खोल्न हतार भयो, बाँधेर राखे मलाई डोरो खोल्न हतार भयो। बाँधेर राखे मलाई डोरो खोल्न हतार भयो। भलाइ गर्न हुँदैन चुन पर्यो परदेशमा, धनको पछि लागेर रुन पर्यो परदेशमा। लाचार बनी पुरपुरो छुन पर्यो परदेशमा। लाचार बनी पुरपुरो छुन पर्यो परदेशमा, धनको पछि लागेर रुन पर्यो परदेशमा। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार ओम परियारज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई नै साभार गऱ्यौँ, जुन गजल शेयरहरू हामीलाई राम देउवाज्यूले डोटीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार राम देउवाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। कोही मानमा कोही सानमा छ, यो जिन्दगी अझै डुबानमा छ। कोही मानमा कोही शानमा छ, यो जिन्दगी अझै डुबानमा छ। के देखाउँ भित्री मनका डोबहरू, के देखाउँ भित्री मनका डोबहरू। गहिरो चोटसँग थकानमा छ, हो यो जिन्दगी अझै डुबानमा छ। न समात्न सकिन्छ न देख्न नै, न समात्न सकिन्छ न देख्न नै, न समात्न सकिन्छ न देख्न नै। यो हावा पानी आफ्नै उडानमा छ, कोही मानमा कोही सानमा छ। के गुनासो गर्नु आफ्नाहरूको, के गुनासो गर्नु आफ्नाहरूको। मुटु रेटेर पनि अझै कटानमा छ। गन्तव्य भेटाएको छैन कुदिरह्यो, गन्तव्य भेटाएको छैन कुदिरह्यो। गन्तव्य भेटाएको छैन कुदिरह्यो। समय पनि हर पल तुफानमा छ, यो जिन्दगी अझै डुबानमा छ। मुटु रेटेर पनि अझै कटानमा छ। मुटु रेटेर पनि अझै कटानमा छ। गहिरो चोटसँग थकानमा छ, हो यो जिन्दगी अझै डुबानमा छ। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार राम देउवाज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई काठमाडौँबाट गजलकार मानन्धर अभागीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार मानन्धर अभागीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। तिम्रै बनिदिन्थे आफ्नो बनाउने भए, तिम्रै बनिदिन्थे आफ्नो बनाउने भए। दिलैमा बसिदिन्थे यदि, दिलैमा बसिदिन्थे यदि अटाउने भए। तिम्रो के विचार इच्छा होला नहोला, तिम्रो के विचार इच्छा होला नहोला। कतै घुम्न बोलाउँथे तिमी आउने भए। दिलैमा बसिदिन्थे यदि अटाउने भए। धेरै पर्खिनु पर्दा अत्यास लाग्छ प्रिया, धेरै पर्खिनु पर्दा अत्यास लाग्छ प्रिया। बरु आउँदैन भन्नु हेर पर्खाउने भए। तिम्रै बनिदिन्थे आफ्नो
बनाउने भए। 4 दिनको जिन्दगी मरिलानु के छ, 4 दिनको जिन्दगी मरिलानु के छ, हाँसी खुसी आउनु मन बहलाउने भए, कतै घुम्न बोलाउँथे तिमी आउने भए। बहरमा एउटा सुन्दर गजल लेखिदिन्थे, बहरमा एउटा सुन्दर गजल लेखिदिन्थे, बहरमा एउटा सुन्दर गजल लेखिदिन्थे। यदि तिमीले महफिल जमाउने भए, बरु आउँदिन भन्नु हेर पर्खाउने भए, कतै घुम्न बोलाउँथे तिमी आउने भए। काठमाडौँका गजलकार मानन्दर अभागीज्यूले लेख्नुभएका गजल सियरहरूलाई सभार गर्यौं। त्यसै गरी अर्का सुन्दर गजल सियरहरूलाई नै सभार गरिहाल्छौँ, जुन गजल सियरहरू हामीलाई जोरायल गाउँपालिका कटपत्ते डोटीबाट गजलकार पवित्र थापा मगर सायाजुले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन जोरायल गाउँपालिका 4 कटपत्ते डोटीकी गजलकार पवित्र थापा मगर सायाजुले लेख्नुभएका गजल सियरहरूलाई सभार गर्छौं। एका देशमा एक जिउँदै जलेको मन थियो, एका देशमा एक जिउँदै जलेको मन थियो, उसको पनि कहानी थियो छुट्टै जीवन थियो। एका देशमा एक जिउँदै जलेको मन थियो, उसको पनि कहानी थियो छुट्टै जीवन थियो। फर्कियो लैजाने जहाज फर्किएन परदेशी, फर्कियो लैजाने जहाज फर्किएन परदेशी, सास छँदै फर्किन्छु म उसको वचन थियो, उसको पनि कहानी थियो छुट्टै जीवन थियो। हामी दुई मन सँगै मण्डपमा कैदी हुँदै थियौं, हामी दुई मन सँगै मण्डपमा कैदी हुँदै थियौं, हामी दुई मन सँगै मण्डपमा कैदी हुँदै थियौं। वरपर निम्तारुलाई भने मनोरञ्जन थियो, दिनभर सयल खोल्जा पनि सबैले माया गर्थे, दिनभर सयल खेल्दा पनि सबैले माया गर्थे, दिनभर सयल खेल्दा पनि सबैले माया गर्थे। कहाँ छुट्यो छुट्यो खुब मिठो बचपन थियो, भन्नेहरूले कसैलाई विश्वास नगर भन्थे मानेन, भन्नेहरूले कसैलाई विश्वास नगर भन्थे मानेन। आज बुझ्दैछु त्यो पनि एक मार्गदर्शन थियो, उसको पनि कहानी थियो छुट्टै जीवन थियो। कहाँ छुट्यो छुट्यो खुब मिठो बचपन थियो, कहाँ छुट्यो छुट्यो खुब मिठो बचपन थियो, उसको पनि कहानी थियो छुट्टै जीवन थियो। धेरै धेरै धन्यवाद दिन्छौँ जोरायल गाउँपालिका 4 कटपत्ते डोटीकी गजलकार पवित्र थापा मगर सायाजुलाई सुन्दर गजल सियरहरूका लागि। उहाँले लेखी पठाउनु भएका यिनै सुन्दर गजल सियरहरूसँगै आजलाई भने कार्यक्रम स्पन्दनको यो बसाइबाट विदाईका हातहरू हल्लाउनु पर्ने बेला भएको छ। लौ त श्रोता, यतिन्जेल धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछाम र लम्की कैलालीबाट रेडियो जनता एफएम सँगै अनलाइनमा www.dinesfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्रो र दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएका र सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद आफ्ना सुन्दर शब्द सिर्जनाहरू लेखी पठाउनुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहीबार यही समयमा यही स्टुडियोबाट पुनः तपाईँले लेखी पठाउनु भएका तपाईँका सुन्दर शब्द सिर्जनाहरूको भारी बोकेर आउने बाचासहित आजलाई भने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट विदायका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।